पर्छ त बुढो इटुलको डल्लो डल्लो प्लिज एसोसिएसन भिक्टोरियामा पनि धेरै इन्भल्भ भइसक्नु भएको अनि अहिले चाहिँ तामाङ सोसाइटी भिक्टोरियाको फाउन्डिङ प्रेसिडेन्ट तामाङ सोसाइटी अफ भिक्टोरिया चाहिँ 2008देखि सञ्चालन भइरहेको छ होइन अनि आज चाहिँ हामी यसो यो सोनम लोसारको ओकेजनमा बसेर एकछिन कुराकानी है जसले पनि आफ्नो संस्कार संस्कृतिहरू फेस्टिभलहरू छ भने मनाउन सक्छ भन्ने क्रममा चाहिँ विदेशमै हामीले मनाउन थाल्यौँ अनि यसै क्रममा 2008 सालमा यहाँनिर हामीले तामाङ सोसाइटी अफ भिक्टोरिया गठन गर्यौँ। नमस्ते मेलबर्नमा हाम्रो नेपालको पहिलो एपिसोडमा हजुरहरू सबैजनालाई धेरै स्वागत। सोनाम लोछार 2025 को अवसर मिलाएर हामीहरूले तामाङ सोसाइटी अफ भिक्टोरियाका केही सदस्यहरूसँग भेटघाट गर्यौँ। ल सुनौँ न त उहाँहरूले के भन्नुहुँदो रहेछ भनेर। कम्युनिटी नै फ्यामिली हो हजुर हो। जात्रामा जाने चलन थियो, यहाँ चाहिँ सबैजना भएर ग्रुपमा बनाउन पाउँदा खुसी लाग्छ। उहाँ चाहिँ घर फ्यामिलीमा बनाउँथ्यौँ नि त अनि जात्रामा गएर सँगै खाने मेला भन्ने त्यस्तो देखेको थिएँ मैले चाहिँ। यहाँ चाहिँ सबैजना ग्रुप 15-20 जना ग्रुपमा खाप्से बनाएको फर्स्ट टाइम हो, त्यही भएर यहाँ खुसी लाग्यो। ग्रुपमा बनाउँदा अर्कै इनर्जी अर्कै भाइब्स आउने त्यही रमाइलो। यहाँ चाहिँ अब वर्षमा एकचोटि लुगा लाउने अनि चाड मनाउने भन्दाखेरि छुट्टै भाइब्स, त्यसको छुट्टै एक्साइटमेन्ट। अब कल्चर ड्रेस अब 1-2 चोटि मात्रै लाइन पाइन्छ, त्यसको छुट्टै भ्यालु के ड्रेस लाएर फोटो खिच्ने नाच्ने गाउने त्यो अर्कै त्यसको नेक्स्ट लेभलको। हजुर त्यो लोसार भनेपछि माइन्डमा अर्कै हुन्छ, रमाइलो गर्ने नयाँ कल्चर ड्रेस लाउने कल्चर गीतमा नाच्ने भनेको त्यो एकदम आफ्नोपन आउँछ। पञ्चायत कालमा जन्मेको र हुर्केको मान्छे है। प्रजातन्त्रको जुन चाहिँ भनौँ न ट्रान्सफर्मेसन 7 देखि 15 को उसमा म त्यति बेलै जन्मेको हो। हामीलाई चाहिँ यो लोसार मनाउने छुट अवसर अर्थात् त्यो खालको ट्रेन्ड अनिखेरि सेलिब्रेसन फेस्टिभल भन्ने थिएन। त्यति बेला चाहिँ हामी के थियो त भन्दाखेरि मेला स्कुलको अगाडि जहिले पनि महिनामा एकताल चाहिँ चतुरे मेला भन्ने लाग्थ्यो। अनिखेरि त्यो चतुरे मेलामा हामी बजारमा हाट बजारमा हाम्रो किताब कापीहरू किन्ने गर्ने पेन्सिल सेन्सिलहरू किन्ने त्यति बेलै हो। अनिखेरि अरू यो मरमसलाहरू सलाइहरू नुनहरू किन्ने पनि गाउँघरको त्यसै हो। मासु मङ्स पनि त्यति बेला हो। यो भयो बम अङ्कलको जमानाको कुरा। अब सुनौ विनोद लामाजीबाट। जुन हामीले सोनाम भनेको चाहिँ किसानलाई बुझिन्छ, यो चाहिँ किसानीहरूको हो भनेर लोसार हो भनेछ। त्यो किसान भनेको चाहिँ जुन दिन हामीले दसैँमा टिका लाउनुको लागि 1 महिना 15 दिन अगाडि जमारा राख्छौँ हो, त्यो दिन चाहिँ हामीले पनि गाउँको चाहिँ जमारा उमार्छौँ हो। त्यो जमारा राखेको ठिक 1 महिना पछि त्यो जमारा उम्रेको दिन चाहिँ हामी त्यो भगवान बुद्धलाई त्यो किसानको रूपले त्यो जमरालाई चाहिँ अन्नाको रूपमा हामी चाहिँ त्यो चाहिँ घ्याल्बोलाई चढाउँदैछ है भनेर चाहिँ खास घ्याल्बो रोसेको दिन चाहिँ हो त्यो जुत्नु गएको हो। हामी जमरा चढाउँछौँ, छिमर भन्छौँ हामीले पिठोमा। त्यसमा सेतो पदार्थ 3टा र गुलियो पदार्थ 3टा मिलाएर छिमर भन्ने बनाउँछौँ, जुन हामी टिका लाउँछौँ। सेतो पिठोमा हामीले दुध दही घिउ चिनी मिसिरी सक्कर त्यसलाई घोलेर सेतो पिठो हुन्छ, छिमर भन्छौँ। एक साइडमा चाहिँ गहुँ राख्छौँ, त्यसमा गहुँको बाला राख्छौँ अनि त्यो उम्रेको जमरा नि राख्छौँ। त्यो चाहिँ हो त्यो जुन हामी 1 महिना अगाडि सोनम लोसार भनेर मान्छौँ हो। त्यो राख्ने दिनको फल चाहिँ हामीले त्यो टिपेर वर्षभरिको फलहरू टिपेर चाहिँ ल है हाम्रो साङ्गेलाई, घ्याल्बो भनेको साङ्गे हो, हाम्रो साङ्गे भनेको नै भगवान बुद्ध हो, त्यसलाई चाहिँ चढाउने भएर चाहिँ हामीले घ्याल्बो अनि सोनम भन्छौँ। खाप्से
बनाउने दिन चाहिँ एकदमै राम्रो भयो सरी सबैजना जम्मा हुनुभएको थियो सबैजनाले हेल्प गर्नुभयो हामीले खाप्से बनाउनुको साथ डान्स प्र्याक्टिस पनि गऱ्यौँ अनि मेन चाहिँ सबैजना भएर मिलेर काम गरेर कुनै पनि कुराहरू बनाउँदा चाहिँ धेरै रमाइलो प्लस खुसी लाग्दो रहेछ एकदमै रमाइलो भयो सँगै बनायौँ हामी 15 जना जति थियौँ होला है 15 जना जति थियौँ सँगै हामीले खाप्से पनि बनायौँ नाच्यौँ खाप्से धेरै नै बनाएको थियौँ है कति 10 केजी डोको खाप्से बनाएको थियौँ हामीले अनि खाप्से पनि बनायौँ अनि सँगसँगै डान्स प्र्याक्टिस गऱ्यौँ खाना पनि खायौँ एकदमै रमाइलो अनि खप्से पनि कसरी बनाउने भन्ने हुन्छ अनि हामी त्यो खप्सेलाई अब एउटा खप्से भनेको फेरि यहाँ अलिकति कन्फ्युज होला हामीले नर्मल भाषामा भन्ने भने रोटी जसरी तिहारमा सेलरोटी खान्छौँ अनि हाम्रो अब धार्मिक भाषामा खप्स्यो भन्छ ख भनेको चाहिँ हाम्रो मुख भयो छो भनेको चाहिँ प्रसाद हो कि हामीले प्रसाद छो टिबेटियन भाषामा छो चढाउने भन्छ नि हो त्यो छो भनेको चाहिँ खप्स्यो भनेको चाहिँ त्यो चढाउने प्रसाद खाने हो भनेको तर त्यसको बनाउने डिजाइनहरू छ अनि भगवान बुद्धको अगाडि लासेमको अगाडि सोकाङको अगाडि त्यो राख्ने स्टेप पनि हाम्रो छुट्टै तरिका छ 2-3 स्टेप हामी 4वटा स्टेप राख्छौँ त्यसलाई कसैले घोप्टो गरेर राखिन्छ अलिक ठुल्ठुलो हात्तीको कान जस्तो हुन्छ त्यस्तो बनाउनु पर्छ भन्ने हुन्छ अनि त्यसलाई चाहिँ राख्ने तरिका छ एउटा अप साइड गरेर एउटा डाउन साइड गरेर अनि अप गरेर राख्यो भने चाहिँ त्यो खोक्रो हात्तीको आकार छ त्यसमा हामीले विभिन्न तरिकाको काजु किसमिसहरू भरेर राख्छौँ अर्को कुरा घोप्टाएर नि राख्न सक्छौँ अनि त्यसमा चाहिँ हामी 3 स्टेप गरेर त्यो खप्सेलाई यस्तो यस्तो गरेर राखिन्छौँ घावा केबु दुङ्गाल भन्छ अनि त्यसको पनि छुट्टै छुट्टै मिनिङ छ कसरी किन राखिन्छ भनेर त्यो किन चढाउँछ अब घावा केबु दुङ्गाल त्यसको नेपालीमा चाहिँ घावा दुङ्गाल सुक्खा छ दुःखको काल छ त्यसको उपाय पनि छ भनेर हामीले त्यो चाहिँ स्टेप बनाएर त्यसको हरेक मिनिङ यो चाहिँ सबै डिफ्रेन्ट टाइपका खाप्सेहरू बनाउने छ हैन त्यो अब अहिले हामीले त त्यो बिस्कुट जस्तो घुमेको छ त्यो चाहिँ हामीले मेन खाने भयो यता नर्मल अब चढाएर यता तर हामीले त्यो छेकाङको अगाडि भगवान बुद्धको अगाडि चढाउँछौँ त्यसको चाहिँ छुट्टै हात्तीको कान जस्तो म हजुरहरूलाई फोटो पनि प्रोभाइड गर्छु ठुलो यत्रो हजुर हो त्यसको राख्ने तरिका छुट्टै छ अनि त्यसको हरेक मिनिङ छ त्यो चाहिँ हामीले लोसरमा बनाउनै पर्छ हजुर अनि यहाँ बनाउनुहुन्छ हामी घरमा बनाउँछौँ आज हामी लोसर अब पाकमा मनाएको भएर अब त्यस्तो उयो बनाउनु पाएनौँ तर हामी घरमा चाहिँ मनाउँछौँ हामी हाम्रो चाडपर्वहरू हाम्रो सभ्यता र पहिचान जोगाउन साथसाथै नयाँ पिढीलाई समर्पण गर्नको लागि मनाउँदछौँ यी फेस्टिभल्सहरूले हामी मेलबर्नमा बसोबास गर्ने नेपालीहरूको पहिचानलाई आकार दिन्छ and we were curious about involvement from our younger Nepali Australians. This year I celebrated Sonam Lochar with my friends and family. I went to a local event in Melbourne which was Tamang Losar organized by the Tamang Society of Victoria, and I also participated in a fashion show. In the fashion show I wore my new Tamang luga and also danced and had fun with my friends. सानै छ हेर्छ रमाइलो गर्छ सानै अहिले भर्खर 2 वर्षको मात्रै छ छोरा चाहिँ 8 वर्ष भयो इन्जोय गर्छ उनीहरूले सिकिरहेछ अनि उनीहरूलाई कसरी मन्त्र जप्ने उनीहरू पनि ओम मानी पेमे छोरीले पनि भन्छ 2 वर्षको छोरी छ अनि 8 वर्षको छोरा छ उसले हामीले छोकाङमा कसरी पूजा गर्ने चढाउने यस्तोहरू उनीहरूलाई आउँछ यो चाहिँ हामीले अब विदेशमा भयो भने नानीहरूलाई अलिकति भयो भने कल्चर सिकाउनु पर्छ भनेर पनि अब हामीले चाहिँ यो लोसरलाई ग्याल्बो मनाए पनि सोनम मनाए नि तोला मनाए पनि यो चाहिँ हामीले कल्चरलाई चाहिँ छोड्नु हुँदैन भनेर बच्चाहरूलाई सिकाउनु पर्छ भनेर चाहिँ हामी लागि परेको छ आहा कति रमाइलो कुराहरू मेलबर्नमा बसोबास गरिरहनुहुने हामी नेपालीहरूको यो सानो एउटा झलक र संक्षेपमा भन्नुपर्दा सोनाम लोछार जस्तो अवसरको अर्थ र महत्त्व चाहिँ चाड र पर्व भन्दा पनि धेरै ठुलो हुँदो रहेछ हामीले तामाङ सोसाइटी अफ भिक्टोरियाका जति पनि सदस्यहरूसँग कुरा गर्यौं उहाँहरू सबैजनाको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो संस्कृति र हाम्रो पहिचानलाई कसरी जोगाउने र नयाँ पिढीहरूलाई एउटा व्यावहारिक रूपमा कसरी हस्तान्तरण गर्ने भन्ने जस्तो हामीलाई लाग्यो र यो चाहिँ उहाँहरू सबैजनाले एउटा सामुदायिक रूपमा मिलेर सक्दो प्रयास गरिरहनु भएको रहेछ हाम्रो कम्युनिटी भनेको के हो त भन्दाखेरि फुलबारीको बगैँचा हो त्यो बगैँचामा थरी थरीका फुलहरू फुल्ने गर्छन् त्यसमध्येमा
हाम्रो तामाङ ल्होसार मनाउने तामाङ समुदायको सोनाम ल्होसार पनि एउटा हो। हजुर अनि त्यसलाई जुन एउटा युनिक तरिकाबाट उनीहरूले प्रस्तुत गर्छन् र त्यो जुन चाहिँ ट्यालेन्टहरू अथवा त्यो जुन चाहिँ उनीहरूमा भएको स्किलहरू अन्डरस्ट्यान्डहरू नलेजहरूलाई अब खानाबाट हुन्छ कि सङ्गीतको रूपबाट हुन्छ कि अर्थात् त्यो कुनै गीतको रूपबाट हुन्छ कि डान्सको रूपबाट हुन्छ कि उनीहरूले अन्डरस्ट्यान्ड गरेको नलेज सेयरिङ गरेर हुन्छ कि अथवा पर्फर्म गरेर हुन्छ कि जुनसुकै रूपबाट गरे पनि उनीहरूले चाहिँ यसलाई कन्टिन्युएसन राखोस् र नेक्स्ट जेनेरेसनमा पुर्याओस् र यहाँको बहुसांस्कृतिक अथवा मल्टिकल्चर कम्युनिटीले पनि यो आइडेन्टिटी चाहिँ हाम्रो नेपालमा चाहिँ 4 जात 36 वर्ण भने जस्तै र पूर्व मेचीदेखि पश्चिम महाकाली अर्थात् तराईको फाँटदेखि हिमालको फाँट भनेर हाम्रो विविधतामा एकता छ है भन्ने कुरो चाहिँ प्रस्तुत होस् भन्न चाहन्छु। त्यसै क्रममा तामाङ सोसाइटीको एउटा यो प्रस्तुति र उनीहरूको आइडेन्टिटी भनौँ र उनीहरूले गर्न खोजेको एउटा भनौँ न सेलिब्रेसन पनि त्यो हो भन्न चाहन्छु। एकैछिन ल ठिकै छ ठिकै छ त्यो पज गर्नुहोस् एकछिन सरी This year I said it. के यति के नर्मल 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 हैन राइट Thank you for watching. Happy Sonam Losar 2025.